नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काकाकुल काठमाडौँवासीको तिर्खा मेटाउने एउटै सपना मेलम्चीको पानी अझै पनि स्थायी रूपले काठमाडौँ आएको छैन। वर्षौँदेखि मेलम्चीको पानी आउँछ आउँछ भन्दै कुरेका काठमाडौँवासीले अहिले पनि पानीको समस्या भोग्नु परिरहेको छ। हरेक वर्ष आयोजनाका संरचना भत्किने र अस्थायी मर्मत गरिरहनु पर्ने चक्र मेलम्ची आयोजनाको नियतिभन्दा मेलम्ची खानेपानीको वितरण पुनः रोकिएको छ, जसका कारण काठमाडौँवासीको खानेपानीको समस्या समाधान गर्ने एकमात्र विकल्प मेलम्ची खानेपानी आयोजना समस्यै समस्याले घेरिएको छ। आखिर के छ त्यसको वास्तविकता अनि किन आउन सकेन मेलम्चीको पानी काठमाडौँ? हेरौँ यो रिपोर्ट। मेलम्चीको पानीमा समस्या, पानी वितरणको भएन समाधान। काठमाडौँले अझैसम्म पाएन स्थायी रूपले मेलम्चीको पानी। दीर्घकालीन संरचना निर्माण नगर्दा सरकारी ढुकुटी रित्यो। भौगोलिक यथार्थलाई व्यवस्था गर्दा विकास आयोजनाको अवस्था कस्तो हुन्छ भन्ने कुरा मेलम्ची खानेपानी आयोजना अनुपम उदाहरण बन्न पुगेको छ। किनभने अझैसम्म पनि मेलम्चीको पानी काठमाडौँवासीले स्थायी रूपले पाएका छैनन्। हिउँदमा काठमाडौँ आउने पानी वर्षाको समयमा भने बन्द हुने गरेको छ। हरेक वर्ष मेलम्ची आयोजनालाई वर्षाले क्षति पारेसँगै वर्षामा सुरुङ जोगाउन मेलम्चीको पानी काठमाडौँ ल्याउन बन्द गरिन्छ। फलत मेलम्ची खानेपानी वितरणमा पटक पटक समस्या देखिँदा अहिले फेरि मेलम्ची खानेपानीको वितरण पुनः रोकिएको छ। दुई हजार 78 सालमा आएको प्राकृतिक प्रकोपका कारण मेलम्ची आयोजना स्थलमा ठूलो क्षति पुगेको थियो। क्षति भएको दुई वर्ष बितिसक्यो, तर समाधान हुन नसकेकाले मेलम्ची खानेपानी विकास समितिले तत्कालका लागि अस्थायी रूपमा खानेपानी वितरण गर्दै आएको थियो। आयोजनामा पुगेको क्षति पुनर्निर्माणमा ढिलाइ हुने भएपछि खोजिएको अस्थायी विकल्पमा पनि पटक पटक समस्याहरू देखा पर्ने गरेको छ, जसका कारण समितिले निरन्तर काठमाडौँवासीलाई खानेपानी वितरण गर्न सकेको छैन। तसर्थ सर्वसाधारण यसको दीर्घकालीन समस्या समाधान गर्न सुझाव दिन्छन्। मेलम्ची खानेपानी एउटा राष्ट्रिय गौरवका आयोजनाको रूपमा बढ्दै जाँदा 30 वर्षको दौरानमा नेपाली काठमाडौँवासीले केही पानी पिउने अवसर पाएका थिए। तथापि हाम्रो भूक्षय अनि बाढी पहिरो पीडित बाढीले गर्दाखेरि हाम्रो मेलम्ची खानेपानी पटकौँ पटक चाहिँ बन्द हुने अवस्थामा छ। त्यसको मुख्य कारण के त भन्दाखेरि भूगर्भशास्त्रीहरूले गरेको चाहिँ जुन मापाङ्कन हो त्यसले चाहिँ अलिकति मेल नखाएको देखिन्छ। त्यस कारणले अहिलेका आधुनिक भूगर्भ र वैज्ञानिक भूगर्भशास्त्रीहरूको मिलो सहयोगमा उहाँहरूले चाहिँ भूक्षय रोक्नको लागि के गर्नुपर्छ र त्यो तटबन्धनीय कुराहरू चाहिँ ठुलो नदी भएको हुनाले त्यसलाई चाहिँ ठुलो ग्रेट वालको जस्तो वाल चाहिँ नदीको किनारमा लगाइदिने सक्ने हो भने पनि केही हदसम्म यसको समाधान टनेल बन्द हुने समाधान चाहिँ देखिन सक्छ। मेलम्ची चाहिँ वर्षौँ अब 30 वर्ष भइसक्यो, मेलम्चीको नाउँमा चाहिँ लाखौँ अरबौँ लुटिसक्यो। यो चाहिँ सबै नेताहरूले लुटेर बाँडी चुडी गरेर खाइरहेछन्। त्यो पानी दीर्घकालीन रूपमा चाहिँ काठमाडौँ भित्र्याउँ, जनतालाई उपभोग गराउँ, होइन, जनतालाई खानेपानीबाट चाहिँ होइन सधैँको लागि राहत दिलाउँ भन्ने होइन कि। जब नेताहरूले हामीले चाहिँ जनतालाई सुख दिनुपर्छ है, हामीले चाहिँ जनताको लागि लडेका हौँ, जनताको लागि गरेका हौँ भन्ने उनीहरूको दिमागमा जब पस्छ तब मात्रै दीर्घकालीन समाधान होला जस्तो लाग्छ। किनभने उनीहरूले दीर्घकालीन समाधान गर्न लागे भनेदेखि उनीहरूका कार्यकर्ता जुन झोले कार्यकर्ताहरू छन् उनीहरू नपालिने भए, जब उनीहरूको मनस्थितिमा अब हामीलाई कार्यकर्ता होइन जनता नै सर्वेसर्वा हो है भन्ने जुन कुराहरू उनीहरूको दिमागमा आउँछ, होइन, यिनीहरूलाई हामीले कमिसन दिएर होइन झोलेहरूलाई पालेर होइन जनतालाई पाल्नुपर्छ, जनतालाई सुख र सुविधा उपभोग गराउनुपर्छ भन्ने नेताहरूको दिमागमा जबसम्म पस्दैन तबसम्म यो चाहिँ समस्या समाधान होला जस्तो मलाई लाग्छ।
केही दिन अघि मेलम्चीमा आएको बाढीका कारण रोकिएको पानी पठानतरणको जिम्मेवार सरकारवाला निकाय रहेको स्थानीयको आरोप छ। आयोजनामा संलग्न रहेको सरकारवाला निकायहरूले जिम्मेवारीका साथ काम नगर्ने, काममा ढिलासुस्ती गर्ने, अध्ययनपछि मात्र समाधान हुन्छ भन्दै वर्षौं वर्ष अध्ययनमा लगाउने लगायतका कारणले मेलम्ची आयोजनामा पटक पटक समस्या देखिएको आरोप समितिलाई लागेको छ। राष्ट्रले हिजैदेखि एउटा कति वर्ष अगाडि सम्पन्न गर्ने योजनाभित्र राख्नु भएको विविध कारणले गर्दाखेरि यो योजना सम्पन्न हुन सकेको छैन। पानी त झार्यो, प्राकृतिक प्रकोपको कारणले के समस्या आएर यो पानी पूर्णतया काठमाडौँको जनतालाई वितरण गर्न अहिले अलिकति कठिनाइ भइरहेको छ। तर यो योजना राम्रोसँग सम्पन्न गर्नको लागि निश्चित समय तोकिएको समयभित्र सम्पन्न गर्नको लागि चाहिँ स्थानीय जनताको कारणले भन्दा पनि गाउँलेहरूको तर्फबाट भन्दा पनि विशेषतः यो सम्बन्धित तालुगड्डाहरू नै विशेष गरी जिम्मेवार हुनुपर्ने, आउने दिनहरूमा पनि अब आउने सबै चिजको कार्य सम्पादन गर्ने विधि प्रक्रिया पुर्याएर आफ्नो विधि प्रक्रिया त पुग्ने त स्वाभाविकै नै होला। तरै पनि त्यो जुन गरेको निर्णयहरू छ, कार्यान्वयन गर्नुपर्ने जुन तौर तरिका छ, कार्य सम्पादन प्रक्रिया चाहिँ सम्बन्धित यो खानेपानीसँग यो राष्ट्रिय गौरवको आयोजनासँग जुन कार्यहरू सम्बन्धित छ उहाँहरूको चाहिँ अलिकति कार्य सम्पादन प्रक्रियामा अलिकति सुधार गर्नुपर्ने हो कि, उहाँहरूको बुझाइमा अलिकति सकारात्मक हुनुपर्ने हो कि, अलिकति उहाँहरूले चासो नदिनु भएको कि ध्यान नदिनु भएको हो, यो कार्य सम्पादन गर्नको लागि उहाँहरूको भूमिका जुन ढङ्गले अगाडि बढ्नुपर्ने निर्वाह गर्नुपर्ने थियो उहाँले त्यो भूमिका खेल्नु पर्थ्यो, त्यो खेल्न सकेको छ जस्तो मलाई लाग्दैन, उहाँहरूले खेल्नु भएको छैन। यो चाहिँ अब सम्बन्धित खानेपानीसँग सम्बन्धित मन्त्रालय भयो, योसँग यो खानेपानी विकास आयोजना सञ्चालन गर्ने यो बोर्ड भयो, उहाँहरूले सही ढङ्गले सही तरिकाले सही तवरबाट ठोस निर्णय अहिलेसम्म गर्न नसक्यो भनौँ भने काम अगाडि बढाएको छ, जुन ढङ्गले जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो सम्पन्न गर्नुपर्ने हो त्यो चाहिँ उहाँहरूको कार्य सम्पादनको आधारमा कार्य सञ्चालन प्रक्रियाको आधारमा चाहिँ अगाडि बढ्न नसक्यो हो कि भन्ने लाग्छ। मेलम्ची खानेपानी आयोजना सुरु भएको 30 वर्ष पुग्न लाग्यो तर अहिलेसम्म पनि आयोजनाले पूर्णता पाएको छैन। सरकारवाला निकाय सरकारलाई दबाब दिन नसक्नुका साथै सरकारको गैर जिम्मेवारीपनका कारण काठमाडौँवासीको मेलम्चीको पानी पिउने सपना नै भएको छ। यस्तोमा मेलम्चीको पानी दिगो समस्या समाधान गर्न सर्वसाधारण माग गर्छन्। मेलम्ची खानेपानी आयोजना अब सुरु भएको धेरै वर्ष बितिसक्दा पनि फेरि पटक पटक यसैमा समस्या देखिने यो सरकारको कमजोरी हो कि जस्तो लाग्छ मेरो विचारमा। सरकारको नै कमजोरी हुनुपर्छ। यो बजेट अत्यधिक मात्रामा बजेटको खर्च पनि भएको छ, संरचना बाढी पहिरोले ध्वस्त बनाउने किसिमले बनाएको छ। यतिका वर्ष हुँदा यो मेलम्ची खानेपानी आयोजना चाहिँ सम्पन्न नगर्नु अथवा बेला बेलामा टुटफुट हुनु, कमजोरी हुनुमा नेपाल सरकारमा जाने ठुला ओहदाका मन्त्री प्रधानमन्त्री पार्टीगत हिसाब पनि यसको कमजोरी पनि देख्छु म चाहिँ। यसको विषयमा एउटा विस्तृत अध्ययन गर्नुपर्छ किनकि मेलम्ची खानेपानी आयोजना एकचोटि सञ्चालन गर्दाखेरि त्यहाँ के भयो एउटा त्यहाँ चाहिँ पानीले त्यो घर नै भत्काएर लिएर गयो होइन। त्यसको संरचना कस्तो बनाएको थियो, त्यो निर्माण गर्दाखेरि कस्तो खालको मेटेरियल प्रयोग गरेको थियो, 1, 2, 3 त्यसको त्यो मेटेरियल हाल्ने त्यो बालुवा गिटी इट्टा त्यसको चाहिँ कम्बिनेसन त्यसको मिलाएको थियो मिलाएको थिएन, त्यसको रेसियो मिलाएको थियो मिलाएको थिएन होइन, त्यसको बनावट कस्तो छ त्यो पूर्ण रूपमा एउटा एकचोटि छानबिन गरेर कति पैसा खर्च भयो होइन, त्यो के कारणले त्यो पटक पटक बिग्रिन्छ, त्यसमा कसको कमजोरी छ, कसको लापरवाही छ, त्यो छानबिन गरेर दोषीलाई अलिकति कारवाही गरेर अनि त्यो सबै कुराहरू सुधार गरेर गयो भने त्यो चाहिँ केही समयमा केही वर्षभित्रमा मेलम्ची खानेपानी आयोजना सफल हुन्छ जस्तो मलाई लाग्छ। देशमा भ्रष्टाचार चाहिँ सबल र सक्षम भएको अवस्था छ, हरेक ठाउँमा भ्रष्टाचारका चाहिँ बीजहरू चाहिँ मौलाउने अवस्थामा छ। अब यो मेलम्ची खानेपानी आयोजना हाम्रो राष्ट्रिय गौरवको आयोजना हो तर यसलाई जसरी लिनु पर्थ्यो यसलाई जसरी चाहिँ यसको विकास हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। अब पानी आउँदा 3-4 दिन पानी आउँछ त्यहाँबाट 3-4 महिना आउँदैन, अब अहिले यो भइरहेको छ। यसको लागि चाहिँ राज्य चाहिँ निकम्मा हुनु भएन, राज्यका चाहिँ विभिन्न संरचनागत रूपमा चाहिँ जुन जुन निकायहरू छन् ती निकायहरू चाहिँ कडा रूपमा लागि पर्नु पऱ्यो र भ्रष्टाचार कहाँ कहाँ भएको छ, अनियमितता ककलले गरेको छ, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनु। पछिल्लो पटक लगातार परेको वर्षाका कारण मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोकको अम्बाथानमा रहेको मेलम्ची खानेपानीको मुहान हेडवर्क्समा बालुवा तथा गिटीको लेदो जमेको छ जसका कारण खानेपानी वितरण हुनबाट रोकिएको छ। बाढीका कारण लेदो पानी भएको र काठमाडौँतर्फ पानी पठाउने गेट नम्बर 1 र गेट नम्बर 9 बाढीले बगाएर ल्याएको बालुवा लेदो थुप्रिएका कारण पानी वितरणमा समस्या आएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ।
हेड वर्क्समा क्षति भएसँगै दशैं अघि पानी वितरण गर्न सकिने अवस्था नभएको समितिको ठहर छ। यस्तै हेड वर्क्सको दीर्घकालीन समाधान गर्नका लागि समितिले दात्री निकायसँग समन्वय गरी प्रतिवेदन तयार पारेको छ। सोही प्रतिवेदनका आधारमा हेड वर्क्स स्थानान्तरण गर्नुपर्ने भएको र यसको कार्यान्वयनमा केही समय लाग्ने समितिले जनाएको छ। यो अवधिभरका लागि मेलम्चीको पानी सफा आएको खण्डमा पानी वितरण गर्ने समितिको दाबी छ। 2078 असारमा जुन ठुलो प्राकृतिक प्रकोपको कारणबाट आयोजनाको हिटबक्स चाहिँ क्षतिग्रस्त भएको छ होइन, हिटबक्सको स्थायी समाधान नहुन्जेललाई हामीले चाहिँ अस्थायी रूपमा पानी चलाएको हो होइन। अब हिटबक्सको स्थायी समाधान भनेको विस्तृत अध्ययन गरिसकेपछि होइन त्यसको कार्यान्वयन गर्ने हो। अब दात्री निकाय इरिबीको सहयोगमा हामीले जुन अध्ययन गऱ्यौँ होइन, अध्ययनको प्रतिवेदनबाट हिटबक्स चाहिँ स्थानान्तरण गर्नुपर्ने देखिएको छ। स्थानान्तरण गर्नका लागि आवश्यक कार्ययोजना बनाएर हामी काम सुरु गर्छौँ र केही वर्षभित्रमा चाहिँ हिटबक्सको स्थायी समाधान हुन्छ र आयोजना पनि दिगो रूपमा चल्छ। हिटबक्स नहुँदाखेरि हामीले बिल्कुलै अस्थायी रूपमा चाहिँ सुरुङबाट पानी सञ्चालन गरेका हौँ होइन। हिटबक्समा एउटा सानो प्रबन्ध मिलाएका थियौँ हामीले होइन, हिटबक्स बनाउनलाई निर्माण गरेको वैकल्पिक सुरुङको इन र आउटमा दुईवटा गेट राखेर पानी राखेका हो होइन। अस्ति साउन 28-29 फेरि चाहिँ मेलम्चीमा बाढी आयो र ती संरचनाहरू पुरिएको छ होइन। यो संरचनाहरू पुग्दाखेरि गेग्रान चाहिँ सुरुङभित्र पसेको अवस्थामा चाहिँ केही समय लाग्ने भयो। सुरुङमा होइन गेग्रानहरू भरिएको छैन, हिटबक्सको सफाइ मात्रै गरेर पुनः पानी चलाउने अवस्था हो भने अलि चाँडो चाहिँ पानी प्रथान्तरण गर्न सकिन्छ। अब दात्री निकायबाट यो बाढी पहिरोको विस्तृत अध्ययन चाहिँ प्रतिवेदन प्राप्त भएको छ होइन, त्यो अध्ययन प्रतिवेदनको कार्यान्वयन गर्न हामीले हिटबक्सको स्थानान्तरण गर्नुपर्छ। हिटबक्सको स्थानान्तरण गर्नका लागि आवश्यक सर्वेदेखि लिएर डिजाइन खरिद प्रक्रियाहरू पुरा गरेर मात्रै कार्यान्वयनमा जाने हुन्छ। त्यसकारण स्थायी समाधानमा केही समय लाग्छ, त्यसको थालनी चाहिँ भइसकेको छ। त्यो अवधिसम्ममा अस्थायी रूपमै हामीले यस्तो मेलम्चीमा सफा पानी भएको अवस्थामा चाहिँ अस्थायी रूपमा पानीको स्थानान्तरण गर्ने चाहिँ चाँडो यो वर्ष नै मिलाउँछौँ। भनिरहनु पर्दैन, मेलम्ची खानेपानी आयोजना आफैमा गौरवको आयोजना हो। त्यसैले पनि स्थानीयहरूले गौरवको आयोजना आफ्नै क्षेत्रमा हुँदा आय आर्जनको स्रोत बाटो विस्तार लगायतका आवश्यक आधारभूत पक्षहरू पुरा गर्न यसले सहज गर्नेमा आश्वस्त थिए। तर आयोजना कहिले सकिने हो र काठमाडौँवासीको खानेपानीको समस्या दीर्घकालीन रूपमा कहिले समाधान हुने हो भन्ने नै अझै टुङ्गो लागेको छैन, जसले स्थानीयको आश्वासन पुरा हुन्छ भन्ने आशा राख्नुको कुनै अर्थ हुँदैन। यस्तै स्थानीयहरू पनि आयोजनाले चाँडै नै दीर्घकालीन व्यवस्थापन खोज्न सक्नेमा विश्वस्त देखिएका छैनन्। यसका निम्ति सरकारले उचित नीति नियम कार्यान्वयन गर्न सके राम्रो हुने स्थानीयको तर्क छ। मेलम्ची खानेपानी त सर्वप्रथम त काठमाडौँको एउटा केन्द्रबिन्दु, जुन काठमाडौँको चाहिँ उपत्यकावासीलाई एउटा चाहिँ पाल्ने एउटा स्रोत नै रह्यो। मेलम्चीको पानी यता काठमाडौँ भित्राइँदै गर्दा त्यहाँका आम जनसमुदायका जुन जनजीविकाका कुराहरू भए होइन, उहाँहरूका चाहिँ शिक्षा स्वास्थ्य रोजगारका कुराहरू भए, त्यो पानी ल्याउँदै गर्दा त्यहाँका जनतालाई चाहिँ ती चिजहरूलाई सम्बोधन गरेर बाटाघाटादेखि लिएर त्यहाँका विकासका कुराहरूलाई पनि चाहिँ संरक्षण गरेर त्यहाँलाई पनि अलिकति फोकस गरेर यी चिजहरू गर्नुपर्छ जस्तो लाग्छ र गर्नु पनि पर्छ। त्यो बेल्टको बाटोहरू निर्माण, त्यो बेल्टका जनताहरूलाई चाहिँ शिक्षा स्वास्थ्य खानेपानी, अब त्यहाँका विकासका आधारभूत कुराहरू के हो त, त्यहाँको जनताको माग के हो त, त्यहाँको पानी लैजाँदै गर्दा त्यहाँको जनतालाई चाहिँ के दिने त भन्ने कुराहरू छन्। यी कुराहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्दै गर्दाखेरि अब काठमाडौँवासीलाई पनि खानेपानी दिने र त्यहाँको जनतालाई पनि अब सबै चिजमा चाहिँ संरक्षण हुने खालका कुराहरू राज्यले नीति बनायो भने अब राम्रै हुनेछ। राष्ट्रिय गौरवको योजनामा समावेश भएको मेलम्ची खानेपानी आयोजनामा सरकारले खासै चासो देखाएको छैन। आयोजना सुरु भएको करिब 3 दशक हुन लाग्दा समेत यस योजनाको अहिलेसम्म निर्माण सम्पन्न हुन सकेको छैन, जसले सरकार कतिको गैर जिम्मेवार र आफ्ना कार्यप्रति वफादार छ भन्ने दर्शाएको छ। तसर्थ काकाकुल काठमाडौँवासीको खानेपानीको समस्या समाधान गर्ने एकमात्र विकल्प मेलम्ची खानेपानी आयोजनाको दीर्घकालीन समस्या समाधान हुन आवश्यक छ। यसमा सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, मेलम्ची खानेपानी आयोजना आफैमा गौरवको आयोजना हो, जसका कारण स्थानीय गौरवको आयोजनाले आय आर्जनको स्रोत बाटो विस्तार लगायत आवश्यक आधारभूत पक्ष पुरा गर्न यसले सहज प्रदान गर्नेमा आश्वस्त छन्।
तर आयोजना कहिले सकिने हो र कहिले काठमाडौँवासीको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान हुने हो भन्ने नै अझैसम्म टुङ्गो छैन। यस्तोमा मेलम्चीका स्थानीयको आश्वासन पूरा हुनेमा आशा राख्नुको कुनै अर्थ छैन। यता स्थानीय पनि आयोजनाले चाँडै दीर्घकालीन व्यवस्थापन खोज्न सक्नेमा विश्वस्त देखिएका छैनन्। तसर्थ सरकारले उचित नीति नियम कार्यान्वयन गर्न सके यसले मेलम्चीका स्थानीयदेखि काकाकुल काठमाडौँवासीका सबैले राहत पाउने थिए। कार्यक्रममा एकछिन ब्रेक, ब्रेकपछि सुदूरपश्चिम सरकारले बनाएको संरचना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बालुवामा पानी भन्ने उखान त सुन्नु भएकै होला। जुन कामबाट प्रतिफल आउँदैन वा कुनै काममा गरेको लगानी खेर जान्छ भने त्यस बेला बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्त उदाहरणहरू भेटिन्छन्। पछिल्लो समय चाहिँ यो उखानको उदाहरण बनेको छ सुदूरपश्चिम सरकारले बनाउँदै गरेका संरचनाहरू। तपाईँलाई थाहै होला सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी हो, तर तत्काल धनगढी अस्थायी राजधानी तोकेर काम कारबाही भइरहेको छ। यस्तोमा स्थायी राजधानी गोदावरीमा संरचनाहरू बनाउनु पर्ने हो, तर विडम्बना। सुदूरपश्चिम प्रदेश सरकारले स्थायी राजधानी गोदावरीलाई बेवास्ता गरेर धनगढीमै करोडौँ खर्च गरेर संरचनाहरू बनाइरहेको छ। आखिर के छ त्यसको वास्तविकता अनि के हो प्रदेश सरकारको नियत? हेरौँ यो रिपोर्ट। सुदूरपश्चिममा अस्थायी राजधानीमा धमाधम संरचना थपिँदै सरकारको चासो अभावमा स्थायी राजधानी गोदावरी अलपत्र। अस्थायी राजधानीमा लाखौं करोडौं खर्च, प्रतिपक्षीको विरोध। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरी अहिले अलपत्र छ। गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन प्रदेश सरकारले सकेको छैन, तर यही सरकारले अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको मर्मत, सुधार र निर्माणका नाममा भने करोडौं रुपैयाँ खर्च गरिरहेको छ। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा अस्थायी राजधानी धनगढीमा मुख्यमन्त्री कार्यालयको नयाँ भवन निर्माण, पर्खाल मर्मत तथा प्रतीक्षालय र बगैँचा निर्माण गर्न 1,85,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसमध्ये नयाँ भवन निर्माणमा 80,00,000 बजेट छ, जबकि मुख्यमन्त्री कार्यालय अहिले नै 2.5 तले नयाँ भवनमा छ। मुख्यमन्त्री कार्यालयको कम्पाउन्ड निर्माण, प्रतीक्षालय तथा बगैँचा निर्माण र मुख्यमन्त्री निवास परिसरमा बैठक कक्ष निर्माणमा 30-30 लाखका दरले 90,00,000 खर्च गरिँदैछ। प्रदेश सभा सचिवालयका लागि मर्मत सुधार शीर्षकमा 55,00,000 बजेट विनियोजन गरिएको छ। आर्थिक मामिला मन्त्रालयले मन्त्रालय परिसरमा 2.25 करोड लागतमा 2 तले प्रिफ्याब भवन यसै वर्ष बनाएको छ, तर सरकारले आगामी वर्ष मन्त्रालयका लागि प्रिफ्याब भवन बनाउन थप 25,00,000 र भवन सुधारका नाममा 25,00,000 रकम विनियोजन गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको भवन मर्मत र रङरोगन शीर्षकमा 50,00,000 खर्च गर्दैछ। मन्त्रालयको रङरोगन, टाइल बिछ्याउन, बगैँचा निर्माण तथा मन्त्री र कर्मचारीको आवास मर्मतमा 10-10 लाख बजेट विनियोजन गरिएको छ। समानीकरण अनुदान अन्तर्गत मन्त्रालयको भवन बनाउन थप 3 करोड बजेट विनियोजन गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको भवन मर्मतका नाममा 10,00,000 र मन्त्रालयमा सुरक्षा सूचना समन्वय कक्ष स्थापना गर्न 40,00,000 बजेट खर्च गरिँदैछ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको हल डेकोरेसन, पर्खाल निर्माण र सुरक्षाकर्मी बस्ने घर निर्माण गर्न 30,00,000 बजेट विनियोजन गरिएको छ। मन्त्रालयमा चमेना गृहका लागि भवन निर्माण गर्न थप 50,00,000 बजेट राखिएको छ। प्रदेश लोकसेवा आयोगको भवन बनाउन 1,24,00,000 र निर्मित भवनको संरचनात्मक सुधार भनेर थप 14,50,000 बजेट विनियोजन गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेको भवनको पर्खाल र बगैँचा निर्माणमा 20,00,000 बजेट छुट्याइएको छ। प्रदेश सभाको 2/3 बहुमतबाट गोदावरी राजधानी तोकिए पनि वर्तमान सरकार अस्थायी राजधानीमै संरचना थपी स्थायी राजधानीको निर्णय विरुद्ध उभिएको भन्दै प्रदेश सभा सदस्यहरू रुष्ट छन्। बजेट चाहिँ 3 बुँदे 1 खाले सहमति भएको छ, नमिलेका मिलाउने, आवश्यकता भन्दा नभएका ठाउँमा पनि दोहोरिया छन् भने त्यसलाई पनि हटाउने, दोहोरो तेह्रो पर्यावरणलाई मिलाउने र अब यो तपाईँहरूले थाहा पाइहाल्नु एउटा त त्यो पनि गर्ने। अब राजधानी
तोकेको ठाउँमा बाहिर केही संरचना निर्माणको धेरै ठुलो प्रस्ताव छ त्यो पनि रोक्ने धेरै कुरा भएको छ त्यसो भएको कारणले यी सबै कुरालाई तयार गर्न सरकार तयार भएपछि स्वभावतः संयुक्त सरकार हो एउटाको सरकार होइन हामी बजेट पास गर्नै पर्थ्यो पास गर्दैन हामी भनेकै थियौँ यथास्थितिमा पास हुँदैन मात्रै भनेको यथास्थितिभन्दा फरक भएपछि पास गर्ने कुरा भएको छ त्यो सरकारको का मान्छेहरूले त्यो कुरा भनेका छन् त्यो हाम्रो त्यो खास त्यसमा पास गराउनमा हाम्रो चाहिँ मागै होइन त्यो सरकारले प्रतिबद्ध व्यक्त गरेको छ मुख्यमन्त्रीज्यूले हस्ताक्षर गरेर हामी सबैको सामनेमा यो गर्छु भन्ने कमिटमेन्ट गर्नुभएको छ प्रदेश सभा सदस्यहरूले स्थायी राजधानीबारे प्रदेश सभाको दुई तिहाईको निर्णय लत्याएर सरकारले अस्थायी राजधानीमा करोडौँ रुपियाँ छुट्याएकोमा आपत्ति जनाएका छन् अस्थायी राजधानीमा संरचना मर्मत र निर्माणका नाममा करोडौँ खर्च गर्नुभन्दा स्थायी राजधानी निर्माणमा सरकारले ध्यान दिनुपर्ने उनीहरू बताउँछन् प्रदेश सभाले दुई तिहाई बहुमतबाट पारित गरेको निर्णयको बरखिलाफमा सरकार देखिएको भन्दै प्रदेश सभा सदस्यहरूले यो सार्वभौम संसदको खिल्ली उडाएको आरोप लगाएका छन् प्रदेश सरकारले अस्ति बजेट निर्माण गर्यो त्यो बेला पनि हामीले बजेटमाथिको छलफलमा चाहिँ मुद्दा उठाउने विषयको बेलामा चाहिँ यो महत्त्वपूर्ण विषय उठाएका चाहिँ थियौँ गएको प्रदेश सभाको दुई तिहाई मतले चाहिँ प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने भनेर चाहिँ गरेको चाहिँ छ र प्रदेश सभाको प्रदेशको सदनको र सार्वभौम सदनले गरेको जुन निर्णय चाहिँ छ त्यसको बर्खिलाफ हुने गरिकन अहिले धनगढीमा चाहिँ भौतिक संरचनाहरू मन्त्रालयहरू भौतिक संरचनाहरू निर्माण गर्ने जुन काम गरेको छ त्यो भनेको सार्वभौम संसदको निर्णयको बर्खिलाफ चाहिँ यो मन्त्रालयले मन्त्री परिषदले गरेको चाहिँ छ यो भनेको चाहिँ तपाईँको चाहिँ के भने संसदलाई चाहिँ नमान्ने विधिलाई नमान्ने र सार्वभौम संसदको निर्णयको बर्खिलाफ गर्ने काम चाहिँ प्रदेश सरकारले गरेको चाहिँ छ यो घोर आपत्तिको विषय चाहिँ हो प्रदेश सभा सदस्यहरूले सरकार संसदले गरेको निर्णय विरुद्ध उत्रेको आरोप लगाउँदा सरकार भने राजधानी विरुद्ध आफूहरू नरहेको दावी गर्छ राजधानीबारे सङ्घ सरकारबाट जग्गा भोगाधिकार नपाएको बताउँदै मुख्यमन्त्री कमलबहादुर शाहले कामकाजका लागि अति आवश्यक पर्ने संरचना बनाउन बजेट विनियोजन गरेको दावी गरेका छन् राजधानी सार्ने विषय संसदले पास गर्नुपर्ने बताउँदै शाहले कामकाज सहज बनाउन अस्थायी राजधानीमा संरचना बनाइएको दावी गरे राजधानी परिवर्तन गर्ने सन्दर्भमा सुदूरपश्चिमको राजधानी कहाँ बनाउने भन्ने सन्दर्भमा एक ठाउँमा निर्णय भइसकेको छ त्यो निर्णयलाई चेन्ज गरेर अरू निर्णय गर्दाखेरि हामीले पार्लियामेन्टबाट हाउसबाट पास गर्नुपर्ने कुराहरू हुन्छ त्यो प्रक्रियामा यदि राजधानी चेन्ज गर्ने मनसाय सबैको हो भने पनि एउटा प्रोसेसमा त अगाडि बढ्नु पर्ला नि त कसले के भनिदियो भन्ने कुरा होइन होइन एउटा प्रक्रियाको त अगाडि जानु पर्ला भोलिका दिनमा भनेपछि यी कुराहरू गलत तरिकाले जसरी बाहिर आए यो चाहिँ नि सान्दर्भिक कुरा पनि होइन संरचना त आवश्यक संरचनाहरू आवश्यक ठाउँमा त बन्छन् नि त यो त स्वाभाविक प्रक्रिया हो त्योसँग जोडेर राजधानी नै परिवर्तन गर्न खोज्यो राजधानी यहाँ राख्न खोज्यो भनेर त भएन नि त राजधानी परिवर्तन गर्ने एउटा प्रोसेस छ प्रक्रिया छ त्यसमा टेकेर हामी भोलि बिहान अगाडि बढ्छौँ तत्कालीन समयमा एमाले र माओवादी एकतापछि बनेको दुई तिहाई बहुमत प्राप्त नेकपा सरकारले गोदावरीमा स्थायी राजधानी र सुदूरपश्चिम नामाकरण गर्ने प्रस्ताव गरेको थियो सो प्रस्ताव प्रदेश सभाको दुई तिहाईबाट पारित भएको थियो नेकपा सरकारले दुई तिहाईबाट पारित गरेको राजधानी विरुद्ध काङ्ग्रेस सशक्त रूपमा उभिएको थियो अहिले काङ्ग्रेसकै नेतृत्वमा रहेको सरकारले स्थायी राजधानी बनाउनु भन्दा पनि अस्थायी राजधानी धनगढीमा करोडौँको संरचना बनाउँदा राजधानी सार्ने योजना त होइन भन्ने आशंका बढेको छ खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट हो स्थायी राजधानी तोकिएको गोदावरीमा निर्माणको काम अगाडि बढाउन नसकेको सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रालयहरू मर्मत सुधार र निर्माणका नाममा धनगढीमा करोडौँ खर्च गरिरहेको छ सरकारले आर्थिक वर्षको बजेटबाट मन्त्रालय तथा राजधानीमा रहने निकायका भवन मर्मत सुधार र निर्माण शीर्षकमा ठूलो खर्च गर्दैछ तर स्थायी राजधानी निर्माणमा भने कुनै चासोसम्म दिएको छैन जसले सरकारको नियत र अस्थायी राजधानीमा करोडौँ खर्च गर्ने सरकारको क्रियाकलापमा प्रश्न उठ्न थालेको छ हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074मा फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार